अहिलेको जेनेरेलमा पढेको जेन्जीहरूको बुद्धि हेर्नु नि, यसले के खाएर बोल्छ के खाएर बोलेको, यो कालो चस्मा लाएर के हिरो बनेर कति नै उ गरेछ, के खाएर बोल्छ हो अहिलेको पढेको जेन्जीहरू भनेको। अहिलेको युगको मान्छेहरू जन्म कैद हुनुपर्ने मान्छे जेल ब्रेकर गरेको मान्छे पार्टीको सभापति छ, जसलाई देश चलाएको आरोपमा जन्म पढेको छ नि। मेरो खुट्टाको त्यो माटोको उज्जत पनि छैन। सारा चुतिहरू उही बेलामा उही राजाको पृथ्वीनारायण शाह र उही मैत्र राजाको पालो पख पनि नजानेकै जनता ठिक थियो के। बरु त्यो बेलामा सरकारसँग हातेमालो गरेर विदेशी लखड्न त सफल भएको थियो नि, त्यस्तो सपोर्ट त पाएको थियो नि जनताबाट। अहिले के हो यो, अहिले पढेको जेन्जीहरू ठुक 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 यिनीहरूलाई छ नि। सबै अहिलेको त्यो पुरानो नेताहरू मिलेर पुरानो कल कारखानाहरू सबै बेचिएको कल कारखानाहरूलाई अहिलेको सरकारले सचारमा लिएर आएको। हेटौँडा कागज कारखाना के अरे हेटौँडा कपडको कारखाना गन्डङ गन्डङ चलिरहेको कपडा आफ्नै देशमा उत्पन्न भएको आँखा कहाँ गएको कि चोरहरूको अनि अब भिकुरी कागज कारखाना खुल्दैछ अलि दिनमा। ल हेर्नु त नेपालको सबसे ठुलो कागज कारखाना। नेपालमा कापी कलम त चाहियो नि सबैलाई, कागज चाहिँदैन। आफ्नै देशमा बनेको कति राम्रो, आफ्नै देशको जनताले रोजगार पाएको कति राम्रो, त्यतातिर ध्यान खोइ। अहिलेको पढेको जेनेरेलको बुद्धि यस्ता चोरहरू अनि गोराकाली टायर सबैलाई चाहिए, चाहे साइकल होस्, चाहे बाइक होस्, चाहे गाडी ट्रक जेमा पनि त्यो टायर आफ्नै नेपालमा उत्पन्न भए कस्तो राम्रो हुन्छ। त्यो राजाको पालमा बनाएको गोराकाली टायर बन्द इन्तिमारकै नेताहरूले बेचे। अहिलेको सरकारले साँचहरू ल्याउँदैछ गोराकाली टायर पनि अब अलि दिनमा हैन। चुरोट त जसले नै खान्छ नि, स्वास्थ्यको लागि हानिकारक हुन्छ सबैले थाहा भएको कुरा हो। तर पनि चुरोट त खान्छ नि, त्यो विदेशबाट चाइनाबाट इन्डियाबाट बनेको चुरोट त किनेर घिचिरहेको छ नि। आफ्नै देशमा बनाउँदैछ। अब के अरे चुरोट कारखाना, त्यो जनकपुर चुरोट कारखाना अलि दिनमा खुल्दैछ। अनि त्यतिर ध्यान खोइ। यो चोरहरूको के भएको के। अब कपड कारखाना त खुल्दैछ, अब के अरे चिनी कारखाना पनि खुल्दैछ। चिनी भने त घिच्नै पर्छ। आफ्नो देशमा बनेको प्रडक्टहरू आफ्नो देशमा बनाउँदै गरेको अहिलेको नयाँ सरकारलाई हातेमाला गरेर सपोर्ट गर्नु न पढेको मान्छेहरू त ठुक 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 ठुक। यिनीहरूलाई त उही पुरानै नेता के कुन्टलको कुन्टल सुन भित्राउने अनि के गरेर भागबन्टा नमिलेर त्यो पोल बाहिर आउँदाखेरि त्यसलाई पित्तल भन्दिने उही केपी ओली ठिक छ यो चोरहरूलाई हैन। अनि त्यहाँबाट 50-60 लाख तिरेर भुटानी शरणार्थी बनाएर अमेरिका बेच्ने उही शेरबहादुर देउवा केपी ओली प्रचण्डै ठिक छ यिनीहरूलाई हैन। अनि त्यहाँबाट 17-18 हजार मान्छे मारेर जनता मारेर होली खेलेर हैन। नेपालको ब्याङ्क सकेसम्म चाहिँ 25-30 के अरे 200 भन्दा बढी ब्याङ्कहरू लुटेर पैसा सबै विदेश लगेर राख्ने। अनि त्यहाँबाट नेपालमा चाहिँ शासन चलाएर राजा परिवार मार्ने, मदर भण्डारी जस्तो राम्रो नेता मार्ने यस्तो प्रचण्ड चाहियो यिनीहरूलाई हैन। यिनीहरूलाई चाहिएको त्यही हो नि त। अनि नेपालको ढुकुटी सबै